हेलो नमस्ते बाबुलो टास्तीले दर्शन वेलकम टु माई न्यू ब्लग मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर आज चाहिँ ब्लग होइन सानोबाट मेसेज लिएर आएको हजुरहरूको लागि एकदमै दुःखको खबर है सोसियल मिडियामा छ हजुरहरूले हेरि पनि सक्नुभयो होला डिस्टर्ब गर्नु आइहाल्यो तिमी के भन्नु अन्त अघि हेर्ने बस्छ भने त भनेन तिमी आएनौ त अन्त आज चाहिँ माइक साइक लगाएर है साह्रो गाडीले हर्न बजाउँछ कि अन्त सुन्दै सुन्दैन त्यति राम्रोसँगले होइन ल तिमीलाई लगाइदिउँ एन्ड त्यही थियो है कथा तपाईँहरूलाई भन्नु चाहिँ कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हिजो अस्तिदेखि नै एकदम डेन्जर पानी परिरहेको छ कालिम्पोङमा नि है अरू जग्गा पनि त्यसरी नै परिरहेको होला सायद पानी अनि हाम्रो यो गान्तोक तपाईँको सिक्किममा कहाँ पो थियो नर्थ सिक्किममा चाहिँ त्यहाँनिर चाहिँ तपाईँको बादल फाटेर चाहिँ यति भयङ्कर बढेछ क्या टिस्टा खोला त्यस्तो डेन्जर बढेर चाहिँ तपाईँको तबाही मचाइरहेको छ अनि सिङताम भयो मल्ली टिस्टा बजार है सबै एकदम नष्ट गरिदिइरहेको छ है अनि त्यहाँ चाहिँ के भएछ भने अब कतिजनाको घरै उडाइदिइरहेको छ कतिजना कहाँ सुत्ने कहाँ बस्ने भइरहेको छ आजको दिनदेखि होइन आज बिहानै भएको यो घटनाहरू अनि यो भ्लग पनि म आज नै अपलोड गर्छु मेरो भ्लग त डेली भ्लग हो हिजोको भ्लगमा आज अपलोड गर्न सक्थेँ तर त्यसलाई मैले राखेर चाहिँ मैले यो भिडियो अपलोड गर्दैछु किनकि हामी सबैजना मिलेर सबैजनाको लागि हामी सानोबाट एउटा प्रार्थना प्रे गर्न सक्छौँ उहाँहरूको लागि कि उहाँहरूलाई राम्रो होस् उहाँहरूको ठिकठाक होस् उहाँहरूलाई रक्षा होस् भनेर हामीले गर्नु सक्छ होइन अब हामीले प्रार्थना गरेर उहाँहरूको घर त पाउने होइन अहिले कहिले राति एकदम आरामले सुत्नु त सक्ने होइन तर पनि उहाँहरूलाई अब भोलि पर्सिदिन राम्रो हुँदै जाओस् सबै जग्गाबाट हेल्पहरू पाओस् भन्ने मेरो एउटा बिन्ती छ होइन अनि त्यही हजुरहरूले पनि प्रे गरिदिनुहोस् होला अनि त्यही कतिजनाको घरबाटै खोलाको किनारको मात्रै होइन नि तर सिङताममा चाहिँ भित्रसम्म मेन बजारहरूसम्म पनि पानी बढेर आएछ त्यहाँदेखिको त्यो सिङतामको त्यो ब्रिज इन्द्रेणी ब्रिज पनि उडाइदिएछ है कतिजनाको त गाडी अब त्यो स्कुटर बाइकहरू त त्यो अब अनगन्ती भइहाल्यो है मान्छे अब कतिजना तपाईँको अब कतिजना अहिले मिसिङ भइरहेको छ कतिजना हराइरहेको छ अन्त इन्डियन आर्मी पनि हराइरहेको छ अरे है उहाँहरू पनि अब सायद केही उयो के अरे रेस्क्यु गर्दा नै अब रेस्क्यु गर्दा हो कि न राति सुतिरहँदा हो कि के हो के तर हराइ मिसिङ छ अरे अब त्यस्तो टाढ्दा यहाँ टिस्टामा नै कतिवटा घर त अब लगिसक्यो अरे हो अन्त मान्छेहरू कतिजना पाएकै छैन अरे दल त्यो के हो त्यो बलुवाको ल्यात हो यसको भित्र गयो कतिजना घरबाट चाहिँ नि अब त्यो के भन्छ अब त्यो बढ्दै जाँदा कराको सुन्दै बगेर बगाएको पनि छ घरहरू पनि बगाएको छ गाडी बगाएको छ है अब कतिजनाको अब कुखुरा उडायो होला कतिजनाको बाख्रा उडायो होला अब बिरालु कतिजना अब त्यसमा के भयो भने अब है एउटा बिचरा एउटा मान्छेले यस्तो अरे कि के भन्छ त्यो कुकुर साङ्लीमा बाँधिरहेको थियो कि हेर्दा बिचरा त्यो कुकुरलाई पनि उयो लगेर कसरी अब कतिजनालाई बचाउनु सकेन अघि भर्खर मैले एउटा भिडियोमा हेरेको थिएँ एकजना मान्छे अब डेड बडी यसरी निकाल्दै गरेको पनि देखेको थिएँ होइन एकदमै दुःख लाग्यो है के भन्न सक्छ एकदमै दुःख लागिरहेको छ तर पनि अहिले अब पानी रोकिनुको नाम लिनु छैन अलिकति सिमसिम रोकिँदै फेरि झ्यारेर पर्दै सिमसिम रोकिँदै हुँदैछ हो बाटोहरू ठाउँमा अहिले त सबै ठाउँमा बाटो ब्लक भइरहेको छ यहाँ अब कालिम्पोङको पनि यहाँ चित्रदेखिको अगाडि बढ्नु दिएको छैन अरे आज चाहिँ खासमा उताबाट पनि मल्ली हो कि कहाँदेखिको बन्द गरिदिएको छ अरे यहाँनिर हाम्रो कालिम्पोङबाट यो के अरे टिस्टा ब्रिजमा अहिले त अब त्यो त टोटली बन्द किनभने टिस्टा ब्रिजमा त यति मात्रै ग्याप रहेछ भन न माथिसम्म पानी आएको रहेछ हो त्यहाँदेखिको त्यही त आज चाहिँ खासमा म जानु लागेको थिएँ अलिकति भए पनि तपाईँहरूलाई देखाउनु पऱ्यो त्यहीँ नै गएर सोचेको थिएँ होइन अन्त फेरि अब त्यहाँ चित्र दिनु त जानै दिएको छैन रहेछ है अब मिडिया भयो नि त मिडिया जस्तो भएर अब देखाउनु पनि सक्थ्यो हामीले होइन अब मिडिया त होइन हामी त डेली भ्लग गर्ने मान्छे अब बाटोतिर जाँदै गर्दा केही इन्सिडेन्टहरू भएको त हामीले देखाउनु सक्छ होइन तर त्यही आज चाहिँ अब यस्तो घटना ठुलो भइरहेको छ म पनि गएर देखाउँछु हजुरलाई भनेर सोचेको थिएँ तर त्यहाँ चाहिँ बाटो नै बन्द गरिदिइरहेको छ उनीहरूले बन्द गरेको माथि नै जान्छु भनेर जबरजस्ती गर्नु त राम्रो पनि होइन है अनि त्यसले गर्दा म गएन पनि र कतिवटा सानो क्लिप चाहिँ मलाई पठाइदिनु भएको छ मेरो युट्युब फ्यामिलीले त्यो चाहिँ म हजुरलाई सेयर गर्छु हेर्नुहोस् होला र सबैजनाले नै है मनभित्रबाट नै प्रे गरिदिनु होला है कतिजनाको घर छैन कतिजनाको अब थुप्रै चिज प्रब्लम भइरहेको छ यसमा तपाईँहरूले बुझिसक्नु भयो नि होइन अनि एकदमै मान्छेहरू कतिजना अब त्यो उयो साइरन बजाएर भाग्दाखेरि त अब उनीहरूले केही लिएर पनि निस्किन सकेन अरे कति रुई कराई गर्दै थियो अब त्यो देख्दा कस्तो अब लाग्छ नि होइन हामी त फर्चुनेट हो नि अब यस्तो पानी परिरहेको घरमा तातो भइकन बस्नु र उहाँहरूले कतिजना मान्छेहरू कुदिरहेको कोला खोजे आफ्नो मान्छे नकाटेर हो यस्तो भइरहेको होला होइन के गर्नु हामीले यहाँ बसेर अब प्रे गर्नु सक्छ उनीहरूको लागि यो पानी रोकोस् उनीहरूको अब राम्रै होस् होइन उहाँहरूको मनमा कस्तो चाहिँ बितिरहेको होला सोच्नुहोस् न मान्छेहरू पाओस् अब हो त्यति त भन्नु सक्छ त्यही हो अनि त्यही सबैजना मिलेर फेरि भन्नु चाहन्छु म सबैजना मिलेर मनभित्रबाट प्रे गरिदिनु होला है सबैजनाको लागि नै राम्रो होस् भनेर है अन्त अब
त्यही अझै अब यो पानीले कति बिगार्ने हो आज यो पानी अब सिलगढी अझै छ अरे नि हो अझै एक हप्ता जस्तो छ भनेर भन्दै थियो के अब भगवान्लाई त्यही भन्न चाहन्छु पानी जति सक्दो कम्ती परोस् जति सक्दो रहिदियोस् होइन त्यो यस्तो इन्सिडेन्टहरू ठुल्ठुलो नभइदियोस् यस्तो काण्डहरू त्यही हो सबै मान्छेलाई सेफ नै बसोस् मान्छे कतिजनालाई प्रब्लम नहोस् नमरोस् नठोकोस् नलडोस् भन्नु नै चाहन्छु है सबै बाटो त चटचट लगेको रहेछ अन्त लिखेभिर पनि बन्द लिखेभिरको पनि बाटो लगेर बन्द छ अरे सिलगढीको बाटो टोटली नेसनल हाइवे NH10 त टोटली बन्द छ टोटली बन्द छ त्यो त हो अनि त्यही यो चाहिँ मैले चाहिँ भिडियो लिएको कारण चाहिँ त्यही हो हामी सबैजना एकजुट भएर होइन भिडियो भिडियोको थ्रुबाट नै तपाईँहरूले सबैजनालाई प्रे गरिदिनु होला भन्ने नै म आशा राख्छु र तपाईँहरूले प्रे पनि गरिदिनुहोस् होला र त्यति नै थियो आजको है आजको भन्दा नि अब यो सानो क्लिप छ त्यो हेर्नुहोस् त्यसपछि के हुन्छ हेर्दै जाउँ न त होइन यस थ्याङ्क यू हजुरले भिडियो त हेरिहाल्नु भयो है अनि सबैजना मिलेर मुटुबाट प्रे गरिदिने होला है प्लिज है त्यही भन्न चाहन्छु अनि अहिले चाहिँ म जाँदैछु अस्ति मलाई पठाइदिनु भएको थियो जुन चाहिँ टासी लेप्चा सर र रश्मि म्यामले मलाई अस्ति 15,000 पठाइदिनु भएको थियो त्यसमा अस्ति मैले 5,000 तल दिदीलाई दिएँ अब यो 5,000 चाहिँ माथि चरणलोक बोजूलाई दिनु भन्नुभएको छ त्यहाँ बोजूलाई नि पुऱ्याउँदै मेरो पनि काम छ एउटा सानोबाट त्यो काम गर्दै आउने है मेरो त होइन मुमाको के सामान ल्याइदिनु पर्नेछ है एन्ड हामी चाहिँ निक्लेको अनि हेलो मम्मी ड्याडी हाउ आर यु हेलो नमस्ते सलाम तपाईँहरू सलाम तर आज दुःखको घटना अब टिस्टामा त्यस्तो भएछ है हामीलाई पनि दुःख लाग्यो अब कतिजनाको के भयो कस्तो भयो तर यो त अब भगवान्ले गरेको यो हो सृष्टि हो हामी आफैले गरेको हो तर उहाँहरूलाई अब एकदम जो उहाँहरू हुनुहुन्छ आत्माले एकदम शान्ति पाउँ उहाँहरूलाई हो तर त्यस्तो घटनामा हामीलाई पनि एकदम पिर लाग्यो अब यो त अब त्यस्तै हो पानी यस्तो परेको छ अस्तिदेखिको हो त्यसले गर्दा यस दामी भयो दामी दामी भने तपाईँले मुमाबाट के छ कि के भन्नु अब सबै एफेक्टेड एरियाकोमा बस्ने मान्छेहरू सबैलाई प्रार्थना गरिदिन्छु साँझ बिहानको प्रार्थनामा राखिदिन्छु भगवान्ले उनीहरूलाई राम्रो बाटो दिउन् मर्नेहरूलाई जतिजना पनि बित्नु भएको छ हजुरको आत्मालाई एकदमै शान्ति होस् है त्यही ल यहाँ हेरेर त्यसो कहाँ पुगेको मान्छे हेर्नु नि परबाट गाडी चढेर आएको होइन यहाँ हेरेर फेरि झोला सम्झेर लिनु गएको यो झोला छोड्ने चाहिँ धोलोस् नमस्ते भन्नु त नमस्ते सम्झाउँदै गर्नुहोस् फेरि घर डाँडा क्या बिर्सिहाल्छ कि घर डाँडे तिमी होइन झोला छोड्ने राजेश दोकानमा अलिकति त्यो बोजूको लागि त्यो सामान किन्दै थियो नि त होइन उसले झोला त्यहीँ छोडिदिइरहेको छ बरसात कि मौसम में अन्त त खतम भयो त है टिस्टाको त खतम होइन भाइ लागेन तपाईँलाई खतम खतम भइदिएन विनाश बनाइदिने बिचराहरू जिन्दगी बर्बाद भयो नि है कतिजनालाई बगाएर लग्यो अब त्यो रिपोर्टहरू त आएकै छैन हो आएकै छैन हो नि आएकै छैन अब त्यो रिपोर्ट त भोलि पो चल्नु होला है कतिवटा गाडी बाख्रा सुँगुरहरू 29 माइलमा थुप्रिएको रहेछ ए हो र सुँगुर बाख्रा कतिजनाले त्यसकै खेती गर्थ्यो टिस्टाको हो नि त्यही हो गाई पालेर सुँगुर पालेर त्यसले नै जीवन चलाउँथ्यो कतिजनाको होइन त्योहरू सबै खतम खतम के भन्नु अब त्यस्तै छ लाइट त मधुर बोल्दा चाहिँ त है भोल्टेज कम्ती भएको हामी चाहिँ स्पेनेट गएर मुमाको सामान लिएर आइपुग्यो बोजूकोमा नमस्ते मेरो बोजू ढोक आमै खाना खिलाइदिनु भएको के बनाउनु भयो आज अन्त बुहारी चिन्छ नि है दिदी हेलो माम खानु हुँदो रहेछ लडी लडी यस्तो गर्नु न यस्तो अन्त बोजू सबै ठिकै छ अहिले ल अलिक पक्रा थियो खबर सुन्नुभयो अन्त पानी परेर ठुलो खोला टिस्टा बढेर मान्छे बगाएर गाडी बगाएर घर बगाएर भइरहेको छ त्यस्तो भइरहेको छ हो अन्त तपाईँको लागि नातिले
युकेबाट काशी लेप्चा र रश्मि नानीले दुईजना नातिनीहरूले तपाईँलाई छोरा र छोरीले पैसा 5,000 पठाइदिनु भएको छ। अस्ति मलाई 15,000 पठाउनु भएको थियो कि 5,000 अर्को जग्गा 5,000 तपाईँलाई 5,000 अर्को जग्गा भन्नुभएको थियो नि त हो। अन्त लिएर आएको अस्तिको पैसा घरमा लाउनु भयो कि राखिराख्नु भएको के गर्छ अब त्यो खिर्की दैलोहरू बनाउनु पर्यो। ए त्यसको लागि पैसा ठिक जग्गामै लाउनु हुँदैछ होइन। लु यहाँ 1,000 2,000 3,000 4,000 5,000 ठिक छ। ल ल अब नाति र नातिनीलाई के भन्नुहुन्छ यहाँ भनिदिनु हेरिराख्नु भएको छ युकेबाट हेरिराख्नु भएको छ। अनि यो चाहिँ मेरोबाट सानो कोसेली आमा छोरीको लागि केही खानु ल यहाँ छ ल। धन्यवाद छ तपाईँहरूलाई म जस्तोलाई तपाईँहरूले सेवा गर्नुहुँदैछ। धन्यवाद छ धेरै धेरै। चिताको कुरा पुगोस् सुख शान्ति रहोस् मेरो नाति नातिनाहरूलाई। के अरू त के भन्नु सक्छु र। ठिक छ बोजू राम्रो खानापिना खानु बनाउनु हो। बोजू आफै खानापिना बनाउनुहुन्छ तपाईँहरूलाई थाहै छ। ऊ दिदी कति हाँसिराख्नु भएको छ हाँसी गर्नु त बोजू गयो पनि म ल ल बाई ल बाई बोजू हुन्छ ल बोजू याद गर्नु ल ल बाई बाई है हुन्छ बोजू गयो है आउँछ नि बातमा ल बोजू। अहिले चामल रासिनहरू सबै छ होइन ए ल म गएँ है ल हुन्छ बाई। ल लाग्यो रात पनि निकै परिसक्यो हो। रात त होइन साँझ परिसक्यो अब रात परिहाल्छ एकैछिनमा। ल चढ यसलाई यहाँ माथि हालिदिन्छु ल लाग्दैन भएर त सक्यो पनि एकैछिनमा मात्रै हो नि त केटाको ब्ल्याक ब्लड मात्रै कि एकैछिनमा हामी आइ पनि पुग्यो। ल तपाईँको सामान थ्याङ्क यू सो मच। हजुर दुर्पिनी सो चिसोमा दुर्पिनी सो चिसो ज्याकेट लगाउनु पर्छ नि। म त जाँदाखेरि मम्मी अनि ड्याडीको चाहिँ चिया पनि भइसकेको छ। पानी पर्दैछ बाहिर ए हो पानी पानी त पर्दैन रोकेको छैन क्या पानी त पर्दैछ नि है। अब यो भ्लगलाई म छिटो एन्ड गरेर अपलोड पनि गरिदिइहाल्छु है। 5:30 भइसकेको छ। अनि हाम्रो टासी लेप्चा सर र रश्मि म्यामलाई एकदम थ्याङ्क यू सो मच है। एकदम हजुरले धेरै सपोर्ट गर्नुभएको छ। अनि अझै तपाईँको 5,000 छ सर फेरि कुनै दिन लगिदिउँ ल है। अनि त्यो भन्दै आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस्। नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् भनिदिनुहोस्। Bye, good night. Thank you for watching Take this video. care. Okay, Be bye-bye. safe, Take care. everybody. Love you, YouTube family.